स्वागत गर्नुभन्दा अगाडि एउटा सांगीतिक आवाजलाई कार्यक्रममा जोड्न चाहे। यति बेला हाम्रो प्राविधिक संयोजक अथवा भनौँ प्राविधिक मित्र कर्णजीको रोजाइको गीतलाई कार्यक्रममा स्थान दिन्छु। कर्णदासको आवाजमा तपाई सम्पूर्णको लागि सुन्दै गर्नुहोस् पोखरा एफएम 95.8। निर्मल लामिछाने उहाँसँग आज हामी लागु पदार्थसँग जोडिएका समस्याहरू र विशेष गरेर मानसिक समस्या अथवा मानसिक रोगको विषयमा कुराकानी गर्नेछौँ। फटाफट म आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर सान्याललाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद। यो मानसिक रोगको कारणहरूको विषयमा मैले सुरुवात त्यहाँबाट गर्न चाहे कि कस्तो कारणले गर्दा यो मानसिक रोगहरू निम्तिन्छ? मानसिक रोग भन्ने बित्तिकै हामीले ठ्याक्कै यही कारण भनेर भन्न मिल्दैन। जसरी यसलाई चाहिँ कारणहरू भन्दाखेरि यो बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टर भन्छ। बायोसाइकोसोसियल त्यसलाई, अर्थात् के अरे बायोलोजिकल भनिसकेपछि यो हाम्रो जैवानिक तत्त्वहरू भयो होइन। साइकोलोजिकल भनेपछि मनोवैज्ञानिक कारणहरू भयो भने सोसियल भनेको यो हाम्रो वातावरणीय पक्ष भयो। यो तिनवटा मध्ये कुनै एउटा या सबै थरी मिलेर नै मानसिक रोग हुने हो। जस्तै अहिले यो भूकम्पलाई मैले यहाँ जोड्न चाहेँ। जुन भूकम्प भयो त्यो भनेको साइकोलोजिकल फ्याक्टर भयो एउटा होइन। केही हदसम्म सोसियल फ्याक्टर पनि भयो, त्यसले हाम्रो वातावरणमा पनि धेरै असर पुऱ्यायो। भनेपछि त्यो साइकोलोजिकल र सोसियल फ्याक्टर अथवा वातावरणीय तत्त्व हुने बित्तिकै अब मानसिक रोग सबैलाई लाग्यो त लागेन। अब यो दुईटा तत्त्वले आइपुग्यो त्यसमा चाहिँ कसैलाई चाहिँ भनौँ न बायोलोजिकल वंशानुगत हिसाबले या हाम्रो चाहिँ ब्रेन अथवा दिमागमा चाहिँ कुनै किसिमको कमी कमजोरीको कारण पनि थियो भने यो दुईटा तत्त्व मिलेपछि चाहिँ अब त्यो केही व्यक्तिहरूलाई चाहिँ मानसिक रोग उत्पन्न भयो होइन। भनेपछि यो तिनवटै तत्त्व एउटा मात्र, कुनै एउटा कारण मात्रै भन्नुभन्दा पनि यो वैज्ञानिक, बायोलोजिकल, मनोवैज्ञानिक र सामाजिक सोसियल यो तिनवटा तत्त्वहरूको मिश्रणले चाहिँ मानसिक रोग लाग्ने हुन्छ, मानसिक समस्या निम्तन्छ। जस्तो म ड्रग्स, लागु पदार्थको कुरा गर्छु। मेडिकल टर्म्सले हेर्ने हो भने लागु पदार्थको प्रयोग भनेको एक किसिमको मानसिक समस्या हो भनेर भन्छ होइन। र सँगसँगै अत्याधिक मात्रामा लागु पदार्थहरू प्रयोग भइसकेपछि लागु पदार्थमै डिपेन्डेन्स, एउटा निर्भरता भइसके पछाडि त्यो व्यक्तिमा कस्तो कस्तो किसिमको समस्याहरू मानसिकतामा देखिन्छ? कस्तो के सामना गर्नुभएको छ यहाँले? बिल्कुल, जस्तो ट्रिटमेन्ट गर्ने क्रममा, उपचार गर्ने क्रममा जस्तै के छ भने यो मानसिक रोगहरूमध्ये लागु पदार्थ दुर्वसिनीबाट उत्पन्न हुने मानसिक रोगहरू भनेर एउटा छुट्टै च्याप्टर छ। फेरि एउटा छुट्टै लेसनै छ भनौँ न, एउटा छुट्टै क्लासिफिकेसन छ होइन, वर्गीकरण गरिएको छ। त्यसमा लागु पदार्थ दुर्वसिन भनौँ न, अब सबै अब त्यो भनेपछि फेरि हल्का रूपमा अथवा मनोरञ्जनको रूपमा अल्कोहल सेवन गर्ने, रक्सी सेवन गर्नेहरू जुन हाम्रो हामी समाजमा प्रशस्त प्रचुर मात्रामा देख्छौँ त्यो सबैलाई चाहिँ मानसिक रोग भन्ने चाहिँ होइन। जसरी चिनी खाने होइन, हामीले गुलियो पदार्थहरू सेवन गर्ने सबैलाई चाहिँ डायबिटिस हुन्छ भन्न त मिल्दैन। त्यस्तै गरी सबै त्यो मनोरञ्जनात्मक हिसाबले प्रयोगकर्ताहरूलाई चाहिँ मानसिक रोग हो भन्न मिल्दैन। तर एउटा यस्तो अवस्था आइपुग्छ जुन बेला चाहिँ मानिसको दिमागमा त्यो पदार्थले चाहिँ असर गरिसकेपछि एउटा अवस्था आउँछ जसलाई चाहिँ हामीले डिपेन्डेन्स सिन्ड्रोम भन्छौँ। त्यो अवस्था भएपछि चाहिँ त्यो मानसिक रोगको क्याटेगोरीमा पर्छ। र डिपेन्डेन्ट सिन्ड्रोम भइसकेको अवस्थामा चाहिँ त्यस पछाडि देखिने मानसिक रोगका विभिन्न लक्षणहरू अथवा विभिन्न खालको मानसिक रोगको अवस्थाहरूमा चाहिँ उनीहरू पुग्न सक्छन्, जुनमा चाहिँ एङ्जाइटीदेखि लिएर मुड डिसअर्डर भन्छ, डिप्रेसन अथवा मेनिया अथवा साइकोसिस पनि हुनसक्छ। लागु पदार्थमै डिपेन्डेन्सी भइसकेपछि हजुर जसरी चिनी रोग गुलियो पदार्थ खाँदैमा चाहिँ डायबिटिस हुँदैन, डायबिटिस भइसकेपछि अनि डायबिटिसबाट देखिने विभिन्न समस्याहरूदेखि लिएर डायबिटिसले अब यो त सायद सबै धेरैलाई थाहा होला, त्यसले अब किडनीमा असर गर्छ, आँखामा असर गर्छ, शरीरको अरू विभिन्न प्रणालीहरूमा असर गर्छ भने जस्तै यो लागु पदार्थको दुर्व्यसनीपछि चाहिँ त्यसले अन्य किसिमको मानसिक रोगहरू पनि को लक्षणहरू पनि देखिन सक्छ, किनभने त्यसले दिमागमै असर गर्ने हो र दिमागले नै हाम्रो हाम्रो सोच, हाम्रो व्यवहार र हाम्रो इमोसन, हाम्रो अभिव्यक्तिलाई चाहिँ कन्ट्रोल गर्ने भएको हुनाले त्यो सबैसँग सम्बन्धित लक्षणहरू देखिन सक्छ। आदरणीय श्रोता, आज म कुराकानी गरिरहेको छु वरिष्ठ मनोचिकित्सक निर्मल लामिछानेसँग। यो कुराकानीलाई म कार्यक्रममा जोड्नेछु। यति बेला छोटो व्यापारिक विश्राम ओझेल पर्नुपर्ने बेला भएको छ। छोटो व्यापारिक विश्रामपछि पुनः म उपस्थित हुनेछु आजको कुराकानीलाई लिएर। सुन्दै गर्नुहोस् पोखरा FM 95.8। पोखरा FM 95.8 म छु अमृत अनि प्रविधि संयोजनबाट मलाई साथ मिलिरहेको छ मित्र कणको र यति बेला हामीलाई विश्वभरि www.pkrfm.com लगइन गरेर पनि धेरैजना श्रोता साथीले कार्यक्रम हाम्रो आवाज सुनिरहनु भएको छ। हाम्रो आवाजमा आज मैले आवाज लिएको छु वरिष्ठ मनोचिकित्सक निर्मल लामिछानेको। उहाँसँग आज हामी लागु पदार्थले निम्त्याउने मानसिक समस्या अथवा लागु पदार्थ नै एउटा मानसिक समस्या कसरी हो र यसको समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँ हामीलाई कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ, एउटा अपेक्षा एउटा आशा लिन चाहन्छु र फेरि पनि यो विज्ञापनपछि डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, फेरि पनि धन्यवाद। अफ एयरमा एकचोटि कुराकानी भएको थियो CAGE, केज, हजुर अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न। हजुर, यो चाहिँ एउटा टुल हो भन्छौँ होइन, जुन चाहिँ हामी सबैले आफूलाई नै यो यसलाई चाहिँ मनन गरेर मलाई समस्या हो कि होइन भनेर चाहिँ यो लागु पदार्थ समस्या हो कि होइन भनेर छुट्याउन सक्ने एउटा टुल हो। यसमा चाहिँ सी भनेको चाहिँ CAGE को सी भनेपछि चाहिँ हजुरको के हुन्छ भने कट डाउन। अब मैले चाहिँ मेरो लागु पदार्थ सेवन गरे जति मैले गरिरहेको छु यसलाई चाहिँ मैले कट डाउन गर्नुपर्ने बेला भयो भन्ने चाहिँ आफूलाई महसुस हुन थालेको अवस्था है त। ए भनेको चाहिँ एनोयन्स भनेपछि अब लागु पदार्थ जसले सेवन गरिरहेछ उसको आफन्तहरूले अथवा साथीभाइहरूले होइन तिमीलाई चाहिँ एकदमै बढी भइसक्यो भनेर बार बार भन्नुपर्ने अवस्था, बार बार किचकिच गर्नुपर्ने अवस्था, त्यो हो कि होइन। अनि जी भनिसकेपछि गिल्ट, त्यो व्यक्तिलाई स्वयंलाई चाहिँ होइन मैले चाहिँ धेरै गरेँ अब अति भयो भनेर आफूलाई गिल्टी फिलिङ हुन थालेको अवस्था। र ई भनेको आई ओपनर, त्यसको मतलब के भन्दाखेरि बिहान उठ्ने बित्तिकै चाहिँ अब त्यसैको मात्रै सोच आउने, त्यही मात्रै चाहिने अवस्था। यो चारवटा मध्ये यदि दुईवटा अवस्थाको एन्सर चाहिँ हो, सही हो भन्ने भएको खण्डमा मलाई अब यो लागु पदार्थ मैले जुनसुकै किसिमको लागु पदार्थ सेवन गरिरहेको छु त्यो चाहिँ मेरो जीवनमा समस्याको रूपमा आइसक्यो भन्ने बुझेर विज्ञको सल्लाह दिनु पर्यो। CAGE यो चारवटा CAGE मध्ये हामीलाई दुईटा चाहिँ यदि कसैमा राइट आउँछ भने छ भन्ने लाग्छ भने कतै ममा चाहिँ लागु पदार्थको समस्या त छैन, म डिपेन्डेन्सी त छैन यसमा भनेर चाहिँ आफै पनि हामीले छुट्याउन सक्ने भयौँ। जस्तो निर्भरताको कुराहरू गरौँ, कसरी पत्ता लाग्छ निर्भरता अथवा डिपेन्डेन्स नै भयो कि भएन भनेर पत्ता लगाउनलाई त यो विज्ञकोमै जानुपर्ने हुन्छ, होइन। अब यसको पनि क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाहरूमध्ये कतिवटा सही छ। सबभन्दा सरल हिसाबले हामी सबैले बुझ्न सक्ने हिसाबले भन्दा त यो CAGE नै आफूलाई प्रश्न गर्न सक्ने र आफूलाई छुट्याउन सक्ने आधार हुन्छ। जस्तो यो क्रेभिङकै कुराहरू गरौँ, यो सुरुको सी को कुराहरू होइन, सी को हजुर क्रेभिङ भन्दा नि कट डाउन भनेको थियो। कट डाउन भनेको मतलब मैले अब के अरे मेरो लागु पदार्थ सेवन जुन मैले गरिरहेको छु, जुन मात्रामा गरिरहेको छु, अब यो अत्यधिक भयो, यो धेरै भयो, यसको खाने समय धेरै भयो अथवा खाने मात्रा धेरै भयो भन्ने लाग्न थालेको अवस्था हो कि त्यो कट डाउन गर्नु पर्यो भनेको। दोस्रो यो ए भनेर भनेको छ हजुर, यो एनोयन्स भनेको चाहिँ कस्तो भने अब सामान्यतया भनौँ न अल्कोहलकै कुरा गरौँ, रक्सी सेवनकै कुरा गरौँ, सामाजिक हिसाबले अथवा पार्टीमा अथवा कुनै पर्वमा सेवन गर्नेहरूलाई चाहिँ कसैले रोकटोक गरिराखेको हुँदैन हैन। तर अब जसले चाहिँ त्योभन्दा अत्याधिक मात्रामा सेवन गरिरहेको अवस्थामा चाहिँ परिवारले, साथीभाइले, इभन अफिसमा हैन, के अरे कलेजको साथीभाइहरू सबैले चाहिँ होइन है अब यो त बढी भयो भनेर बार बार भन्नुपर्ने अवस्था भनेको एनोइन्स भनेको दिक्क लगाउने, के अरूले भनेर दिक्क बनाउने अवस्था, यसले त्यो जनायो हैन, किचकिच गर्ने अवस्था। अनि जी भनेर भनेपछि गिल्ट अथवा पश्चाताप, गिल्टी फिलिङ हुन लाग्यो आफूलाई नै, हैन मैले त साँच्चै अब त अति नै भएपछि क्या, अब त मैले त्यो लागु पदार्थ अथवा त्यो दुर्व्यसन मैले खानुभन्दा नि त्यसले मलाई खाइरहेछ कि भन्ने खालको सोचहरू आउन थालेपछि यी चाहिँ आई ओपनर अर्थात् बिहानैदेखि त्यसको मात्र सम्झना आउँछ अथवा त्यही नै चाहिन्छ। बिहान आफूले चाहिँ आफू उठ्न अथवा आफू काममा निस्किन अथवा आफू खुट्टामा उभिनलाई पनि अब त्यसको आवश्यकता हुनु पर्यो। दैनिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि पनि त्यो सेवन नगरी शरीरलाई नै फर्ममा ल्याउनको लागि पनि, ठाउँमा ल्याउनको लागि पनि त्यो नै चाहियो, त्यो नै चाहिने। अनि जस्तो निर्भरताको कुराहरू गरौँ हैन र, म निर्भर छु यसमा भनेर पत्ता लगाउनको लागि म व्यक्ति स्वयंलाई थाहा नभइकन म चाहिँ विज्ञकोमा गएर यो विषयमा चाहिँ सरसल्लाह निर्भर। यो दुईटा यो केसको दुईवटा प्रश्नमा यस भन्ने बित्तिकै राइट आइदियो भने, राइट आयो भने चाहिँ हामी विज्ञकोमा जानु पर्यो। अब यो राइट आयो भन्दैमा त्यो पक्कै पनि समस्या हो भन्ने हुँदैन, होइन, निर्भर नै भयो अथवा डिपेन्डेन्स नै भयो भन्ने हुँदैन, सम्भावना बढ्यो भन्ने हुन्छ, सम्भावना बढ्यो भन्ने हुन्छ। म यो क्रेभिङतिर लाग्छु, क्रेभिङ खास यो ड्रगकै कुरा गरौँ, लागु पदार्थको क्रेभिङ खास कसरी उत्पन्न हुन्छ, कसरी निस्कन्छ? हजुर, अब क्रेभिङ भन्ने बित्तिकै यो के हो भन्दाखेरि हामीलाई जुन हामीले अवश्य रूपमा लागु पदार्थको जुनसुकै किसिमको होस्, त्यो हामीले सिगरेटदेखि सुरु गरौँ होइन, सिगरेट, गाँजा अथवा रक्सी, त्यसपछि अब ब्राउन सुगर इत्यादि होइन, अरू कुरा हिरोइनदेखि लिएर सबै कुराहरू। यो प्रथम रूपमा चाहिँ मानिसले किन सेवन गर्छ भन्दा कुनै किसिमको मजाको लागि, रमाइलोको लागि, रिक्रिएसनको लागि। अनि त्यो रिक्रिएसन जब मानिसको जीवनमा त्यो रिक्रिएसनले नै प्राथमिकता लिन थाल्छ होइन। अब त्यो रिक्रिएसन अकेजनल्ली कहिलेकाहीँ गर्नको लागि भनेको त्यो फेरि त्यो छुट्टै भयो, त्यो समस्याको रूपमा भएन। जब त्यो रिक्रिएसन अथवा त्यो मजाको अवस्था नै उसको जीवनको प्राथमिकता बन्न पुग्छ र त्यो अवस्था नहुँदाखेरि चाहिँ उसलाई चाहिँ त्यही अवस्थामा पुग्नको लागि उसको शरीरले माग गर्न थाल्छ। त्यो त्यो माग गरेको अवस्थामा चाहिँ उसलाई अनि क्रेभिङ हुन्छ, त्यही अवस्थामा मलाई पुग्नै पर्यो, त्यही मजा मलाई चाहियो। त्यो न मजा त्यसको असर भनौँ न त्यो मजाको अवस्था त केही समय रहन्छ, त्यो मजा हुने अवस्था कम हुँदै गएपछि फेरि त्यही अवस्थामा पुग्नलाई चाहिँ उसलाई चाहना हुन्छ, त्यसलाई चाहिँ क्रेभिङ भन्छ, त्यसलाई चाहिँ क्रेभिङ भन्छ। अब जस्तो डाक्टर साहब मेडिकल टर्म्सले मैले सुरुवातको क्रममा पनि यो प्रश्न डाक्टर साहबलाई मैले गरेको थिएँ, जस्तो लागु पदार्थको प्रयोग भनेकै एक किसिमको मानसिक समस्या हो भनेर मेडिकल टर्म्सले भनिरहेको हुन्छ, र अर्को कुरा के भन्दाखेरिमा लागु पदार्थ प्रयोग गरिरहेको छ र छोड्ने बेलामा हैन उसमा धेरै किसिमको मानसिक समस्याहरू देखिन्छ। उसले जति बेला ड्रग छोड्छ त्यो ड्रग विड्रलहरू धेरै देखिन्छ हैन। यहाँनिर हामीले के बुझ्नु पर्यो भने नि यो लागु पदार्थ दुर्व्यसनी एउटा त्यो आफैमा पनि एउटा मानसिक समस्या हो भने कतिपय व्यक्तिहरूमा के छ भने जस्तै कोही व्यक्तिहरू एकदम आत्तिनी स्वभाव हुन्छ, यो आत्तिनी रोग भन्छ यसलाई हैन, यो एङ्जाइटी भन्छ। अब त्यो एङ्जाइटीको उपचार नगरिकन कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ती व्यक्तिहरू अल्कोहल होइन अथवा अरू लागु पदार्थहरू सेवन गर्न पुग्छन्। कसरी के हुन्छ त भन्दाखेरि एङ्जाइटीको जुन लक्षणहरू हुन्छ, डर लाग्ने, मन आत्तिने होइन, कुनै के अरे मानिसहरूको सामना गर्न नसक्ने, त्यो चाहिँ अवस्थालाई चाहिँ यो रक्सी खाएपछि चाहिँ त्यो अवस्थालाई ओभरकम हुन्छ भनेर मैले मतलब रक्सी सेवन गरिसकेको अवस्थामा चाहिँ उसलाई त्यो डर लाग्न छोड्छ। अनि त्यो व्यक्तिले के बुझ्दै जान्छ भन्दाखेरि मलाई यो रक्सी नखाँदाखेरि डर लाग्ने हुन्छ, रक्सी खाएपछि मलाई त्यो अवस्थाबाट म बाहिर निस्किन्छु, मुक्त हुन्छु भनेपछि उसले त्यो रक्सीलाई चाहिँ चाहँदा नचाहँदै पनि एउटा औषधिको रूपमा प्रयोग गर्दै गर्दै गएर एउटा डर लाग्ने भनौँ न एङ्जाइटीको समस्या अलरेडी थियो अनि लागु पदार्थको दुर्व्यसनीको समस्या पनि त्यहाँ थपिन्छ। अब यहाँले भने जस्तै अब लागु पदार्थको दुर्व्यसनीको मात्रै उपचार गरियो त्यो पहिलाको समस्या रहँदै जस्ताको तस्तै हुन्छ, होइन? त्यो भनेर हामीले कसरी बुझ्नु पऱ्यो भने अब हामीले त्यो व्यक्तिलाई चाहिँ हामीले दुवै किसिमको उपचार दिनुपर्ने हुन्छ, एउटा लागु पदार्थ छुटाउनलाई गर्ने उपचार र अर्को चाहिँ त्यो एङ्जाइटीको उपचार, त्यो सँगसँगै लैजानुपर्ने हुन्छ। जस्तो यो ड्रग विड्रलको कुराहरू डाक्टर साहब, जस्तो खाइरहेको मान्छेले ड्रग छोड्ने बेलामा हालोसेटहरू भइजाने कुराहरू, हजुर हो भइजाने कुराहरू अथवा अन्य किसिमको एब्रुसिभहरू भइजाने कुराहरू, होइन? त्यस्तो समस्याहरू पनि देखिन्छ, होइन? यसको निराकरण के हुन्छ, यसको समाधान? अब जुन यहाँले भन्नुभयो विड्रलको अवस्थामा, विड्रलको अवस्था चाहिँ एकदमै डरलाग्दै हुन्छ, है त? जति पनि हामीले गाउँघरमा अथवा हामीले देख्छौँ एकदमै रक्सी धेरै खाइरहेको व्यक्ति चाहिँ अचानक, होइन, अचानक चाहिँ उसको व्यवहारमा चाहिँ एकदमै परिवर्तन भयो अथवा पागल जस्तो भयो अनि अचानक लड्यो मर्यो भनेर सुनिन्छ। त्यो चाहिँ विड्रलको अवस्थामा चाहिँ हुने घटनाहरू हुन्, होइन? विड्रलको बेलामा चाहिँ विभिन्न किसिमको मानसिक रोगको लक्षणहरू देखिन्छन्, जस्तै विशेष गरेर अल्कोहल विड्रलमा त झन् त्यो व्यक्तिलाई अहिले यहाँले भन्नुभयो हेलुसिनेसन भने जस्तै केही अरू नभएको चिजहरूको अनुभूति हुने, होइन? अनि एकदमै डर लाग्ने, नभएको चिजहरू देखिने, होइन? अब त्यहाँ त्यो यति अचम्मको अनुभवहरू उनीहरूलाई हुन्छ कि त्यो बेलामा उनीहरू चिच्याउने, कराउने, एकदमै डराउने हुन्छ। अब त्यो बेलामा चाहिँ सही उपचार पाएन भने त्यो व्यक्तिले को ज्यानलाई पनि खतरा हुनसक्छ, यतिसम्म कि 10मा 2जनाको चाहिँ मृत्यु नै हुन्छ त्यो अवस्थामा। यसको व्यवस्थापन कसरी गर्न सक्छ? यो त एकदम इमर्जेन्सी अवस्था हो र यसलाई चाहिँ अस्पतालमा आइसियुमै भर्ना गरेर उपचार गर्नुपर्ने त्यो अवस्थामा। हजुर, आदरणीय श्रोता, तपाईँहरू सुनिरहनु भएको छ पोखरा FM 95.8। म छु अमृत। आज मैले कुराकानी गरिरहेको छु वरिष्ठ मनोचिकित्सक निर्मल लामिछानेसँग। लागु पदार्थले निम्ति आउने विभिन्न समस्याहरूको विषयमा आवाज उठाउने कार्यक्रम हाम्रो आवाज हरेक हप्ताको शुक्रबार आउने गर्छ।